नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ एनटिभी प्लस र एक हप्ताको लामो अन्तरालपछि म प्रनिशा एकपटक फेरि यहाँ सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम गन्तव्यको साथमा। बढ्दो गर्मीमा गर्मीको मारबाट बच्नको लागि मानिसहरू स्विमिङ प्रति बढी नै आकर्षित भइरहेका छन्। यसै अन्तर्गत अब हामी यहाँलाई बनेपामा अवस्थित ग्रान्ड समर प्यालेस रिसोर्टको बारेमा देखाउनेछौँ। काभ्रे पलाञ्चोक जिल्ला उपत्यकाबाट नजिकै र 6-7 जिल्लाहरू छुने भएकोले यो जिल्ला प्रशस्त मात्रामा पर्यटकीय सम्भावना बोकेको जिल्ला हो। यहाँबाट देखिने हिमश्रृङ्खला, पहाड़ी भौगोलिक बनावट र गाउँ बस्ती निकै रमाइलो लाग्ने गर्छ यहाँ आउने पर्यटकहरूलाई। यहाँबाट तातोपानी, खासा, दोलखा, सिन्धुपाल्चोक जस्ता विभिन्न ठाउँहरूमा घुम्न सकिने भएकोले काभ्रे पलाञ्चोक जिल्लामा होटेल रेस्टुरेन्टहरूको संख्या बढ्दै गइरहेको छ। यिनै होटेल व्यवसायहरूमा ग्रान्ड समर प्यालेस रिसोर्ट पनि एक हो। बनेपामा नै पहिलो पटक स्विमिङ पुल सहित खोलिएको यो रिसोर्ट अहिले स्थानीयवासी र स्वदेशी पर्यटकहरूमा निकै लोकप्रिय भइरहेको छ। विगत एक वर्षदेखि सञ्चालित यो ग्रान्ड समर प्यालेस रिसोर्ट हो। हामीले लास्ट इयर असार 1 सुरु गरेका थियौँ र अहिले चाहिँ अब 1 हुँदैछ सम्भवतः भोलिबाट, र यो चाहिँ काभ्रे जिल्लामै पहिलोपटक एउटा स्विमिङ पुल सहित हामीले चाहिँ एउटा नयाँ कन्सेप्ट दिएर यहाँको कस्टमरहरूलाई अथवा गेस्टहरूलाई भनौँ न चाहिँ गेस्टहरूलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ स्विमिङको खाँचो महसुस गरेको कारणले गर्दाखेरि हामीले चाहिँ यो स्थापना गरेका हौँ। र यो चाहिँ काभ्रे जिल्ला पर्यटकीय क्षेत्रको रूपमा पनि अत्यन्तै सम्भावना बोकेको जिल्ला भएको कारणले गर्दा यो जिल्लालाई चाहिँ प्रमोट गर्नको लागि पनि, टुरिज्म डेभलपमेन्ट गर्नको लागि पनि मान्छेहरूले चाहिँ डेस्टिनेसन धुलिखेल, पाँचखाल, त्यस्तै गरेर जिरी, यही अर्नीको हाइवे हुँदै जाने भएको कारणले गर्दाखेरि हामीले चाहिँ उताबाट आउने कस्टमरहरूलाई अथवा गेस्टहरूलाई चाहिँ यहाँ केही हदसम्म हामीले सर्भिस प्रोभाइड गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले यो सर्भिस ओरिएन्टेड नै भएर हामीले चाहिँ यो इन्डस्ट्री स्थापना गरेका हौँ। शान्त, हरियाली र रमणीय वातावरणमा 15 रोपनी क्षेत्रफलमा अवस्थित यो रिसोर्टको अहिले एकै पटकमा 200 ग्राहकहरूलाई सेवा दिन सक्ने क्षमता रहेको छ। यहाँ इन्डोर मल्टिकुजिन रेस्टुरेन्ट, डिस्प्ले किचन, ग्रान्ड बार, फ्री वायरलेस इन्टरनेट एक्सेस अभाइलेबल फर द होटल गेस्ट, स्विमिङ पुल फेसिलिटिज र 5 कटेजहरू रहेका छन्। यहाँ गेस्टहरूलाई एकदमै राम्रो सर्भिस दिने भएकोले यहाँ आउने गेस्टहरू पनि खुसी भएका देखिन्छन्। काभ्रे नजिकै र बनेपा नजिकै भएको यो जुन जनागल स्थिति हो, जुन स्विमिङ पुल र यो रिसोर्ट एउटा बनाएको छ, यो एउटा काभ्रेको पर्यटन प्रवर्धनको लागि पनि उहाँहरूले टेवा पुर्याउनु भएको छ। त्यसमा एकदम राम्रो छ, यहाँको सर्भिसहरू, यहाँको ओनरहरू र यहाँको स्टाफहरू पनि धेरै सहयोगी रूपमा मैले देखेँ। काभ्रे जिल्लाको उद्योग वाणिज्य सङ्घको तर्फबाट र काभ्रे जिल्लावासीको तर्फबाट र बनेपाको तर्फबाट म सम्पूर्ण आगन्तुकहरूलाई, जति पनि काठमाडौँबाट पूर्व एउटा रिल्याक्स गर्ने रूपले आउनुहुन्छ उहाँहरूले चाहिँ पूर्ण रूपमा एकचोटि यहाँ आएर चाहिँ आफ्नो उहाँहरूलाई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने पनि आशा लिएको छौँ। र यहाँ सुरुवात गरेको, भर्खर सुरु गरेको यो स्विमिङ पुल र रिसोर्टको लागि चाहिँ टेवा पुर्याइदिनु हुनु पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ आएका गेस्टहरूले चाहिँ तपाईँहरूको सर्भिस गर्ने तरिका, तपाईँहरूको बोल्ने तरिका, तपाईँहरूको जुन हस्पिटेबल म्यानर छ त्यो चाहिँ अत्यन्तै राम्रो भएको उहाँहरूको भनाइ छ। र हामीले चाहिँ सम्भवतः 5-स्टार होटेलकै सर्भिसलाई चाहिँ यहाँ चाहिँ प्रमोट गर्ने र हामी यो अर्गनाइजेसनमा चाहिँ 5-स्टार होटेलको सर्भिस चाहिँ हामी दिने भरपूर कोसिस गरिराखेका छौँ र त्यही अनुसारले हामीले सफलता पनि हासिल गर्दै गइराखेका छौँ। यो चाहिँ कुनै स्पेसियालिटी रेस्टुरेन्ट मात्रै होइन, फाइन डाइनिङ रेस्टुरेन्ट हो। त्यस्तै गरेर हामीसँग भिजुअल किचन छ, जो चाहिँ कस्टमरले बसेर भित्र के पाक्दै गरेको छ, भित्र किचनको अवस्था कस्तो छ देख्न सक्नुहुन्छ उहाँहरूले। त्यस्तै गरेर बाहिर गार्डेनिङहरू अत्यन्तै राम्रो छ, मनोरम दृश्यहरू देखिन्छ, जङ्गल छ, चारैतिर जङ्गल छ, कटेजहरू पनि छ, 5 नम्बरको कटेज छ अहिले। तर सम्भवतः हामीले एकैचोटि कस्टमरहरूलाई चाहिँ 200 कस्टमरहरूलाई चाहिँ हामीले एकैचोटि ट्रिपलेटेड सर्भिस गर्न सक्छौँ। यस रिसोर्टले गेस्टहरूको आगमनलाई ध्यानमा राखी ठुलो पार्किङ एरिया, स्विमिङ कस्टम मटेरियल तथा कस्मेटिक प्रोडक्टहरू, केटा र केटी दुवैलाई चेन्जिङ रूम, लकर फेसिलिटी सबै सुविधा उपलब्ध गराइरहेको छ। यहाँ पानी सफा हुने भएकोले स्विमिङ खेल्न आउनेहरू धेरै हुन्छन्। स्कुल कलेजहरूको त झन् विद्यार्थीहरू ग्रुपमा आउने गरेका छन्।
हामीले चाहिँ एकदम टुरिस्ट स्ट्यान्डर्ड होटल त्यही कल्पना गरेका छौँ परिकल्पना. तर तत्कालको लागि चाहिँ हामीले हुन त टुरिस्टहरू नआउने होइन, टुरिस्टहरू पनि आइराख्नु भएको छ, उहाँहरूले पनि यहाँको खानाहरू टेस्ट गरिराख्नु भएको छ, यहाँको स्विमिङ फेसिलिटिज युज गरिराख्नु भएको छ. त्यस्तै गरेर अहिलेको लागि चाहिँ हामीले डोमेस्टिक टुरिज्मलाई नै प्रमोट गर्ने तरिकाले चाहिँ हामीले सर्भिसहरू प्रोभाइड गरिराखेका छौँ. र हाम्रो स्पेसियली बनेपा धोली खेल काठमाडौँदेखि पनि कस्टमरहरू यहाँ आउने गर्नुहुन्छ. र स्पेसियली शनिबारको दिन चाहिँ अत्यन्तै काठमाडौँको गेस्टहरू धेरै मात्रामा यहाँ आउनुहुन्छ. स्विमिङ अत्यन्त एउटा फिजिकल फिटनेसको एकदमै राम्रो एउटा एक्सर्साइज पनि हो, किनभने स्विमिङले चाहिँ मान्छेको प्रत्येक शरीर अथवा भनौँ न प्रत्येक अङ्गलाई चाहिँ एउटा राम्रो गर्छ. त्यो कारणले गर्दाखेरि स्विमिङ हामीले स्थापना गरेका छौँ र यो काभ्रे जिल्लाकै पहिलो स्विमिङ पुल हो. र यहाँ चाहिँ मान्छेहरूले धेरै मान्छेहरू चाहिँ स्विमिङप्रति आकर्षित भएर उहाँहरूले चाहिँ आएर खेल्नुहुन्छ. त्यस्तै गरेर हामीसँग स्विमिङको लागि इयरली मन्थली मेम्बरसिप पनि छ. हामी ट्रेनिङ पनि प्रोभाइड गरिराखेका छौँ बिहानको समयमा बेलुकाको समयमा, जो नजान्ने स्विमिङ नजान्ने मान्छेहरूको लागि पनि हामी ट्रेनिङ प्रोभाइड गरिराखेका छौँ. त्यसै गरी विभिन्न स्कुल कलेजहरूले पनि यहाँ चाहिँ कन्ट्र्याक्टमा आएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई विद्यार्थीहरूलाई चाहिँ यहाँ स्विमिङ गरिराख्नु भएको छ. ग्रान्ड समर प्यालेस रिसोर्टले कस्टमर केयरको साथसाथै हाइजेनिक फुड, त्यो पनि स्वदेशी विदेशी विभिन्न भेराइटीका खानाहरू उपलब्ध गराइरहेको छ. अझ यहाँ वरपर गाउँघरमा नै पाइने खानालाई ग्रान्ड समर स्पेसल खानाको रूपमा मेनुमा राखिएको छ. नर्मली फुड आइटम्सहरू नर्मल क्याफेहरूमा पाउने अथवा भनौँ न लोकल एरियामा चल्ने भनेकै मोमो चाउमिनहरू हो, त्यो छ. र स्पेसल खानेकुराहरूमा चाहिँ हामीले एउटा ग्रान्ड समर प्यालेस स्पेसल भनेर एउटा सेट खानाको सेट छ, जो चाहिँ हामीले यही गाउँमै उत्पादन भएको लोकल कुखुरालाई चाहिँ हामीले स्वयं गेस्टको अर्डर गरिसकेपछि मात्रै गाउँबाट किनेर लिएर आएर हामीले चाहिँ उन गेस्टकै अगाडि चाहिँ प्रिपेयर गरेर अनि बाउलमा, त्यो चाहिँ प्ल्याटर सर्भिस हुन्छ, त्यो चाहिँ एउटा बाउलमा चाहिँ हामी गेस्टकै अगाडि राख्ने र त्यो खालको सर्भिस छ. र त्यो सर्भिस चाहिँ अलिकति राम्रो, त्यसले चाहिँ अलिकति राम्रो काम गरेको छ जस्तो लागिरहेको छ. यहाँ आएर नजिकैको संसारकै अग्लो शिव मूर्ति, हंसदा योग आश्रम, चण्डेश्वरी मन्दिर, धुलीखेल जस्ता रमणीय ठाउँहरूमा घुम्न जान पनि सकिन्छ. यस रिसोर्टले पनि ग्राहकहरूको सुविधालाई ध्यानमा राखी भविष्यमा सुपेरियर डिलक्स स्विट रूमहरू बढाउने, कन्फरेन्स हल, मिटिङ हल, ब्याङ्केट हलहरू बनाउने, योगा क्लासहरू चलाउने योजना बनाएको छ. हाम्रो टार्गेट भनेको चाहिँ यहाँ स्पाको फेसिलिटिज पनि, योगाको फेसिलिटिज एज वेल एज ब्युटी पार्लरहरू, सबै चिजहरू यो एउटा कम्पाउन्डभित्र छिरिसकेपछि यहाँ चाहिँ भरपूर जस्तो मनोरञ्जनदेखि लिएर कस्टमरलाई अथवा गेस्टलाई चाहिने सम्पूर्ण सामानहरू चाहिँ हामी यहीँ उपलब्ध गराउन सकौँ, सर्भिस चाहिँ यहीँ उपलब्ध गराउन सकौँ भन्ने हाम्रो टार्गेट चाहिँ छ, हाम्रो भिजन छ. र त्यो अनुसारले हामी काम पनि गरिराखेका छौँ. काठमाडौँमा बसेर हेर्नुहुने भ्युवर्सहरूलाई पनि के भन्न अनुरोध गर्न चाहन्छु भनेदेखि आउनुहोस् तपाईँहरू एकचोटि हाम्रो यो रिसोर्टलाई चाहिँ आएर हेर्नुहोस्, यहाँको सर्भिस युज गर्नुहोस् अनि त्यसपछि आएर हामीलाई केही कमेन्ट गर्नुहोस्. यो काठमाडौँबाट पनि धेरै टाढा छैन, लगभग 24 किलोमिटर मात्रै टाढा छ. र आउटिङको लागि मान्छेहरूलाई चाहिँ तपाईँहरूलाई कतै जानको लागि चाहिँ इच्छा भइराखेको हुन्छ, नजिक छ, तपाईँ आधा घन्टा एक घन्टाको टाइम फ्रेममा यहाँ आइपुग्नुहुन्छ, आउनुहोस्, हाम्रो फेसिलिटी युज गर्नुहोस्, हामीलाई हामीबाट भएका कमजोरीहरूको लागि सुझाव र सल्लाह दिनुहोस् अझै अपग्रेड गर्नको लागि, र राम्रो कामको चाहिँ प्रशंसा गर्नुहोस्, नराम्रो कामको कमेन्ट गर्नुहोस्. हामीले यहाँ आएका गेस्टहरूसँग पनि यस ग्रान्ड समर प्यालेस रिसोर्टको बारेमा केही जानकारी लिएका थियौँ. आज मेरो दोस्रो चोटि हो होइन, अनि पहिला केही दिन पहिला आएको थिएँ यहाँ होइन, यहाँको सर्भिस राम्रो लागेर होइन, फेरिदेखि आजको आज साथीहरू धेरै सफा होइन, उता कस्तो भन्दाखेरि तपाईँको त्यो टोइलेट बाथरुम पनि एकदम सफा छ होइन, अनि स्विमिङ पुल पनि त्यहाँभन्दा एकदमै सफा जस्तो लाग्यो मलाई होइन, अनि यहाँ त्यो गाडदाईको पनि जस निगरानी राम्रो हुन्छ होइन, त्यसैले यहाँ आएको खासै. यहाँको अब सौन्दर्यता, यहाँको जुन यो होटलको जुन किसिमको सेवा सुविधाहरू होटलले दिनुपर्ने, जुन यो रेस्टुरेन्टले होटलले दिनुपर्ने कुराहरू र शान्त वातावरणमा रहेको स्थान भएको हुनाले हामीले यही होटललाई रोज्यौँ. यो अर्नीको हाइवेबाट एकदम नजिक, र अर्को अब दुवैतिर हरियाली जङ्गल र गाउँ सहर सबै कुरा हेर्न सकिने, एउटा मनोरम दृश्य देख्न सकिने, र अहिले काभ्रे जिल्लामा सबभन्दा पहिला यो स्विमिङ पुल रहेको हुनाले पनि यो होटल अहिले अक्षर गरेर काभ्रे जिल्लामा धेरैले रोज्ने गर्छ.
हवस्त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रम प्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestingm@gmail.com। हवस्त, कार्यक्रम प्रस्तुता प्रणिशा लगायत मेरो सम्पूर्ण युनिटलाई आजको लागि भने बिदा दिनुहोला। अर्को हप्ता यहाँलाई फेरि भेट्ने नै छौ। नमस्कार।